र केही कुराहरू राख्ने मौका दिनुभएको छ। हामी स्थानीय निर्वाचनको करिब करिब अन्तिम चरणमा पुगिसकेका छौँ। हामीले मनोनयन पनि दर्ता गरिसक्यौँ। अब केवल केही दिनको प्रचार र मतदानको काम मात्रै बाँकी छ। नेपाली कङ्ग्रेसका देशभरिका साथीहरूलाई म यहाँबाट पहिला अपिल गर्न चाहन्छु कि स्थानीय निर्वाचनलाई सफल पार्ने हाम्रो पहिलो कर्तव्य हो। स्थानीय निर्वाचनमा हाम्रो पक्षमा परिणामका निम्ति प्रयत्न गर्ने हाम्रो दोस्रो कुरा, तर हाम्रो पहिलो कुरा स्थानीय निर्वाचन सफल हुनुपर्छ, स्थानीय निर्वाचन फेयर हुनुपर्छ, स्थानीय निर्वाचनमा बढीभन्दा बढी नागरिकहरूले मतदाताको रूपमा सहभागी हुने अवसर हामीले निर्माण गर्नुपर्छ, उहाँहरूलाई प्रेरित गर्नुपर्छ। म यसको लागि सबैलाई पहिला हार्दिक आग्रह गर्न चाहन्छु। यो पटक एउटा विशेष खालको अवस्था बनेको छ। केही समय अगाडि नेपाली कङ्ग्रेसले केही दलहरूसँग गठबन्धन गरेर सरकार बनाएको छ, सङ्घमा, प्रदेशमा, र गठबन्धनमा रहेका दलहरूको बिचमा तालमेल गरेर हामीहरू कैयन ठाउँमा स्थानीय चुनावमा संयुक्त रूपमा प्रतिस्पर्धा गर्दैछौँ। यो ठिक हो कि होइन भन्ने बारेमा हाम्रो पार्टीभित्र एक प्रकारले भन्ने हो भने फरक फरक मतहरू मात्र रहेको होइन, हाम्रो बिचमा एउटा ठुलो भिन्नता पनि रह्यो, अहिले पनि छ। यसका बारेमा सङ्घर्ष पनि भयो, त्यो सङ्घर्ष छ, भोलिको दिनमा पनि हुन्छ। तर राजनीतिक दल भनेकै कहिलेकाहीँ आफ्नो मतलाई दलको मत बनाउने कोसिस गर्ने हो। दलको मत बन्न सकेन भने पनि आफ्नो मतलाई दलको मत बनाउने कोसिस गरिरहन्छु भन्ने अठोट गरेर दलले गरेको निर्णयलाई स्वीकार गर्ने हो। यसै गरिकन पार्टीहरूको निर्णय गर्ने प्रक्रियाबाट पार्टीहरू अगाडि बढिरहेका हुन्छन्। नेपाली कङ्ग्रेस पार्टीको इतिहासमा हामीले हेऱ्यौँ भने 2007 सालको आन्दोलन अगाडिबाट आन्दोलन कहिले सुरु गर्ने, सशस्त्र सङ्घर्ष गर्ने कि नगर्ने, 7 साल पछाडि नेपाली कङ्ग्रेस सरकारमा जाने कि नजाने, 15 सालको त्यो संविधानलाई मान्ने कि नमान्ने, 17 सालपछि तत्काल सशस्त्र सङ्घर्ष गर्ने कि नगर्ने, नेपाल फर्कने कि नेपाल नेपालमा बसेर सङ्घर्ष गर्ने कि नेपाल बाहिर बसेर सङ्घर्ष गर्ने, नेपालभित्र आइसके पछाडि पनि सशस्त्र गर्ने कि नगर्ने, नेपालमा कम्युनिस्ट पार्टीहरूसँग मिलेर संयुक्त आन्दोलन गर्ने कि नगर्ने। पछिल्लो समयमा हेर्ने हो भने माओवादीसँग मिलेर 12 बुँदे समझदारी गरेर संयुक्त आन्दोलन गर्ने कि नगर्ने भन्ने जस्ता विभिन्न अवस्था र विभिन्न चरणमा काङ्ग्रेसभित्र फरक फरक मतहरू रहे। अहिले पनि तालमेल गरेर जाने कुरा नेपाली कङ्ग्रेसका लागि, नेपालको लोकतन्त्रको लागि हितकर हुन्छ कि हुँदैन भन्ने बारेमा हाम्रो आफ्नो मतहरू रहे, अहिले पनि छन्। तर पार्टीले पार्टीभित्र लामो छलफल गरेर एउटा निर्णय गरे कि यो पटकको निर्वाचनमा स्थानीय कमिटीहरूलाई हामी निर्णय गर्ने जिम्मा दिन्छौँ, तपाईँहरूले तालमेल गर्न आवश्यक छ, अवस्था छ गर्नुहोस्, छैन नगर्नुहोस् भनेर हामीले भन्यौँ। केही महानगरहरू बाहेक बाँकी रहेका सबै निर्णयहरू स्थानीय कमिटीहरूले गर्नुभएको छ, कहीँ भएको छ, कहीँ भएको छैन। कतिपय ठाउँमा पार्टीको निर्णय केही ठाउँमा उल्लङ्घन पनि भएको छ, तर पार्टीको निर्णयलाई यसरी निर्णयलाई आधार मानेर हामीले आफ्नो कामहरूलाई अगाडि बढाएका छौँ। पार्टीको यस्तो खालको निर्णय गर्दै गर्दा स्वाभाविक रूपमा ठुलो पार्टी, पुरानो पार्टी, स्थानीय निर्वाचन धेरै वर्षपछि पहिलोपटक भयो, हामी लामो समय पछाडि फेरि दोस्रो पटक स्थानीय निर्वाचन गर्ने क्रमभन्दा अगाडि 20 वर्ष ग्याप भएको थियो, थुप्रै साथीहरू आकाङ्क्षी हुनुहुन्छ, हामी मात्रै निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा त अप्ठ्यारो थियो भने अरू दलसँग तालमेल गरेर प्रतिस्पर्धा गर्दै गर्दा कैयन ठाउँमा अप्ठ्यारोहरू आएका छन्, अप्ठ्यारो भएका छन्। कैयन आकाङ्क्षी साथीहरू, डिजर्भिङ साथीहरू, 4-5 वर्षदेखि म स्थानीय तहमा गएर म मतदानमा जान्छु, म निर्वाचन पार्टीको तर्फबाट फेस गर्छु, म निर्वाचित भएर आउँछु, काम गर्छु भन्ने एउटा सङ्कल्प बोकेर बस्नुभएको साथीहरू उम्मेदवारीबाट वञ्चित हुने अवस्था बनेको छ। कतिपय ठाउँमा यो खालको नमिठो अनुभवहरू भएका छन्, यी हामी नजिकबाट हेरिरहेका छौँ। यति मात्र होइन, कैयन ठाउँहरूमा हामीले विधानमा भएको एउटा व्यवस्थाको पहिलोपटक अभ्यास गर्दै गर्दा त्रुटि र कमजोरीहरू पनि भएका छन्। हामीले यो पटक नेपाली कङ्ग्रेसको विधानमा एउटा नयाँ व्यवस्था गरौँ, संहितामा गइसकेपछि यो व्यवस्था पो ठिक हुन्छ कि भन्ने ठान्यौँ। हामीले वडाको निर्णय गर्न 165 निर्वाचन क्षेत्रीय समितिलाई अधिकार दियौँ, पालिका गाउँपालिकाको निर्णय गर्न जिल्ला समितिलाई दियौँ, नगरपालिकाको निर्णय गर्ने प्रदेश समितिलाई दियौँ, महानगरको निर्णय गर्ने केन्द्रीय समितिमा राख्यौँ, प्रदेश कमिटी भन्ने पहिलोपटक बनेको छ, कतिपय ठाउँमा क्षेत्रीय कमिटी बनेको छ, जिल्ला समितिसँग समन्वय भएको छैन। यो विधानको नयाँ अभ्यास गर्ने क्रममा पनि हामीबाट कैयन त्रुटिहरू भएको, कमजोरीहरू भएको कुरा हामी सबैले महसुस गरिरहेका छौँ। हामीले सिक्ने कुराहरू धेरै छन्। कतिपय ठाउँमा नियत पनि खराब राखिएको छ। अधिवेशनको लगत्तै पछाडि प्रतिशोध साध्ने हिसाबले म यो त्यो भन्ने
जसले जसलाई जहाँ सक्यो त्यसले त्यसलाई प्रतिशोध साध्ने हिसाबले व्यवहार गरेको पनि पाइएको छ। कतिपय ठाउँमा अन्य खराब आचरणका कारणले गर्दा पनि कहीँ निर्णयहरू गलत भएका छन् भन्ने सूचनाहरू हामीहरूले पाएका छौँ। यी सबै विषयका बारेमा हामी व्यवस्था गरेर बसेका छैनौँ। यी विषयहरूमा हाम्रो ध्यान आकर्षित मात्र भएको होइन, म नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार अधिकारीको ठाउँबाट म पार्टीका तमाम साथीहरूलाई जनसम्पर्क समितिको यो कार्यक्रमबाट आश्वस्त पार्न चाहन्छु। हामी निर्वाचनको क्रममा छौँ, केही दिन निर्वाचनमा होमिएका छौँ। यो युद्ध जस्तो यो बेलामा हामीसँग धेरै बहस गर्ने समय उपलब्ध छैन, छुट पनि छैन। हामी यो बेलामा हाम्रो पार्टीलाई जिताउन चाहन्छौँ, पार्टीको निर्णयलाई कार्यान्वयन गर्न चाहन्छौँ। तर यस पछाडि फेरि छलफल हुन्छ, फेरि बहस हुन्छ। यो विषय मुल्तवीमा राखिन्न, एउटा एउटा विषयमा छलफल हुन्छ, तालमेलको विषयमा छलफल हुन्छ, सैद्धान्तिक विषयमा छलफल हुन्छ। प्रदेशलाई, जिल्लालाई, गाउँलाई यसरी निर्णय गर्न दिएको कुरा उचित भयो कि भएन, विधानको व्यवस्थाको बारेमा छलफल हुन्छ, नियतका बारेमा छलफल हुन्छ। कैयन ठाउँहरूमा अहिले हामी कहाँ निवेदन आएका छन् कि प्रदेश कमिटीले समयमा निर्णय नगर्दै गर्दाखेरि भएका अप्ठ्याराका बारेमा आएका छन्। कैयन ठाउँमा जिल्ला कार्य समितिले क्षेत्रीय समितिलाई, क्षेत्रीय कार्य समितिको अधिकारलाई बाट उल्लङ्घन गरेर जिल्ला कार्य समितिले आफैले वडाको टिकट बाँडिदिएका कतिपय उजुरीहरू आएका छन्। ती प्रत्येक उजुरीका बारेमा हामी अहिले त्यसलाई सङ्कलन गरिरहेका छौँ। हामी कतिपय ठाउँमा हामीले चिठी पनि काटेका छौँ। हामी एउटा विषयलाई पनि यत्तिकै छाड्दैनौँ। निर्वाचन पछाडि हामीलाई बढु समय लाग्ला, एउटा एउटा उजुरीका बारेमा बस्छौँ, अनुसन्धान गर्छौँ, छानबिन गर्छौँ र त्यहाँ दोषी देखिएकोले उसको दोषको, त्यसको दण्डको भागीदार हामी बनाउँछौँ। त्यसैले म आज पार्टीको साथीहरूलाई यही मञ्चबाट आह्वान गर्न चाहन्छु। पार्टीभित्र मैले पनि भोगेर आएको छु, कैयन पटक भोगेर आएको छु, नेपाल विद्यार्थीसँग काम गर्दा भोगेर आएको छु, कैयन पटक जिम्मेवारी पाउँ भन्दै गर्दा नपाएर भोगेर आएको छु, पार्टीभित्र कहिले कैयन पटक जिम्मेवारी खोज्दै गर्दा नपाएर भोगेर आएको छु। मैले त अझ धेरै कुरा पाएको, म जस्तो अरू मेरोभन्दा अरू उदाहरणहरू कैयन साथीहरूले जिम्मेवारी पाउँ भन्दै गर्दा नपाएको अवस्था छ, उम्मेदवार बन्न चाहँदै गर्दा उम्मेदवारबाट वञ्चित भएको अवस्था छ। तर एउटा संसदीय राजनीतिमा अभ्यास गर्दै गरेको पार्टीको कार्यकर्ता भइसके पछाडि एउटा कुरा पनि हामीले मान्नुपर्छ कि जब पार्टी एउटा निर्णय गरेर चुनावमा होमिन्छ, त्योभन्दा अगाडिसम्म आफ्ना मतभेदहरू हुन्छन्, चुनाव पछाडि फेरि ती मतभेदहरू हुन्छन्। तर चुनावमा होमिसके पछाडि भने पार्टीको निर्णयलाई सबैले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। म देशभरिका पार्टीका साथीहरू जसले अहिले पार्टीको निर्णयभन्दा बाहिर गएर स्वतन्त्र ढङ्गले उम्मेदवारी दिनुभएको छ, म तमाम साथीहरूलाई विनीत भएर काङ्ग्रेसको महामन्त्रीको रूपमा अनुरोध गर्न चाहन्छु। हामीसँग दुई दिन अरू समय बाँकी छ, म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यो पार्टीमा हामीहरू पनि छौँ, तपाईँहरूमाथि भएको एउटा एउटा अन्यायको हिसाब किताब हुन्छ, तपाईँहरूमाथि जसलाई विभेद भएको छ त्यसको एउटा एउटा हिसाब किताब हुन्छ, तपाईँहरूको यसको क्षतिपूर्ति पनि गर्ने गरिकन न्यायको निर्णय पनि हामी गराउने त्यो ठाउँसम्म हामी पुर्याउँछौँ। तर म पार्टीको साथीलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु कि यो म निर्वाचनको बारेमा चिन्ता गरेर मात्र भनिरहेको छैन, निर्वाचनको परिणामलाई चिन्ता गरेर मात्र भनिरहेको भए पार्टीको एउटा कर्मठ साथी एउटा आवेगको निर्णयले पार्टीको निर्णयभन्दा बाहिर गएर अहिले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा कुनै एक ठाउँमा हामी निर्वाचनमा हारौँला पनि कोही ठाउँमा फरक पनि नपर्ला, तर कुरा त्यो होइन। कुरा पार्टीको एउटा कर्मठ साथी आवेगको निर्णयबाट पछाडि फर्केर आउने ठाउँ रहँदैन। एकपटक पार्टीको निर्णय उल्लङ्घन गरिसकेपछि फर्केर आएको साथीहरूको मैले अवस्था देखेको छु। त्यस पछाडि एउटा संसदीय निर्वाचनमा, एउटा स्थानीय निर्वाचनमा त्योभन्दा बाहिर गइसके पछाडि फेरि सहजतापूर्वक पार्टीको यात्रा अगाडि बढाउने कुरा गाह्रो भएको छ। भोलि गएर म यो पटक देखेको छु, अघिल्लो पटक स्थानीय निर्वाचनमा बागी उम्मेदवारी दिनुभएको कैयन साथीहरूलाई हामी यो पटक उम्मेदवार बनाउन चाहन्थ्यौँ, तर जिल्ला कमिटीले निर्णय पनि गरे, तर आज हामीले पार्टीबाट निर्णय गरेर ती उम्मेदवारीहरू खारेज गर्नुपर्ने अवस्था भएको छ, किनकि पार्टीको कारवाही फुक्का भएको छैन, त्यो अवस्था आउँदो रहेछ। त्यसैले म तमाम पार्टीका कर्मठ साथीहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीभित्र भएको जति पनि तपाईँले भोग्नुभएको छ, तपाईँको असन्तुष्टिहरू छन्, कतिपय जायज असन्तुष्टिहरू छन्, त्यसको सम्बोधन गर्ने त्यो जिम्मेवारी लिएर आयो। म तपाईँहरूले मलाई देख्नुभएको छ, नजिकबाट हेर्नुभएको छ, मैले मेरो आफ्नो विचार पार्टीभित्र राख्दै गर्दाखेरि मेरो विचार पार्टीको विचार बनाउन नसक्दाखेरिको अवस्थामा पार्टीको निर्णयलाई मानेर पार्टीको निर्णय कार्यान्वयन गराउने काम गरेर म अहिले हिँडिरहेको छु, किनकि म एउटा पार्टीको कार्यकर्ता हो। कैयन बेलामा मेरो निर्णय फेरि पार्टीको निर्णय भएको छ, कुनै बेला नेपाली कङ्ग्रेस पार्टीले गणतन्त्र मान्नुपर्छ भन्दै गर्दाखेरि मेरो मत पार्टीको मत भयो। अस्ति भर्खर पार्टी केपी ओलीले संसद विघटन गर्नुभएपछि संसद विघटनका विरुद्ध स्वयं पार्टी सभापतिको त्यो बेलाको मत संसद पुनर्स्थापना गर्नु हुँदैन, चुनावमा जानुपर्छ भन्ने थियो। अघि साथीले प्रसङ्ग पठाउ, तपाईँहरूकै कार्यक्रममा हामी पहिलो वक्ता भएर गएको, पहिलो कार्यक्रम गरेको, हामीले सडकमा गएर मत राख्यौँ होइन, पुनर्स्थापना गर्नुपर्छ भने त्यो मत पछि पार्टीको मत भयो।
कहिले आफ्नो मत पार्टीको मत बन्छ, कहिले आफ्नो मत पार्टीको मत बन्दैन, आफ्नो कुरा राख्ने हो, सङ्घर्ष गर्दै जानु। यो विषयको सन्दर्भमा पार्टीका तमाम साथीहरूले फेरि एकचोटि म आग्रह गर्न चाहन्छु, जनसम्पर्क समितिका सभापतिहरू यहाँ हुनुहुन्छ, मेरो तपाईँलाई अनुरोध छ, तपाईँहरूको अत्यन्त ठुलो पार्टी सङ्गठनको भूमिका छ, अजयजीले चर्चा गर्नुभयो र स्थानीय चुनावमा अझ बढी तपाईँहरूको भूमिका छ, तपाईँहरूले साथीहरूलाई सम्झाउने कुराहरूका सन्दर्भमा अझ तपाईँहरूको बढी भूमिका रहन्छ। त्यसैले म जो साथीहरू अहिले यहाँ काठमाडौँ हुनुहुन्छ, आफ्नो जिल्ला, आफ्नो वडा, आफ्नो पालिकाका साथीहरूलाई जहाँ सम्झाइदिनु पर्नेछ, यो दुई दिनको समय तपाईँहरूले यसमा ध्यान दिइदिनु म आग्रह गर्न चाहन्छु र त्यस पछाडि लगत्तै पछाडि अब काठमाडौँमा साथीहरू यहाँ देखिनु नपरोस्, भेटिनु नपरोस्, तपाईँहरू आफ्नो पालिका, आफ्नो वडा, म त्यो भन्न पनि आज आएँ, जति पनि साथीहरू यहाँ हुनुहुन्छ, कर्मथलो काठमाडौँ छ तर मतदाता तपाईँहरू बाहिरको हुनुहुन्छ, तपाईँहरूको सङ्गठनमा पकड त्यहाँ पनि छ, दुवैतिर हुनु, वास्तवमा भने दुवैतिर हुनुहुन्छ, यहाँको साथीहरूले सकेसम्म नगइदियोस् भन्ने चाहन्छ, अलिक दिन बस बढी बस्थ्यो हुन्थ्यो, यहाँ पनि 2-5 भोट बढ्थ्यो भन्ने चाहन्छ, हामीलाई के लाग्छ, हामी काठमाडौँको मानिसलाई, तर गाउँको साथीहरूले तपाईँहरूलाई खोजिराख्नु भएको छ, त्यसैले तपाईँहरू त्यहाँ गइदिनुपर्छ, म यो तपाईँहरूलाई पनि यसमा पनि आग्रह गर्न चाहन्छु। मैले यो बुझ्दो अवस्था छैन, यो बेलामा हामी हेर्नुहोस् त, आज 12-13 कति आज 14 गते भइसक्यो, 30 गते मतदान गर्नुपर्ने, कुन उम्मेदवारको मत के छ, कुन उम्मेदवारको धारणा के छ, कुन उम्मेदवारको विचार के छ भन्नुपर्ने ठाउँमा आज यहाँ तालमेल भयो, आज यहाँ गठबन्धन भयो, आज यहाँ भत्कियो, आज यहाँ मिल्यो, जताततै हाम्रा समाचार पनि त्यही छन्, हाम्रो विषय पनि त्यही छ। फेरि हाम्रो मात्र छैन, हामीलाई गठबन्धन गऱ्यो भनेर हामीलाई धारे हात लगाएर गाली गर्नेले क्विन्टल क्विन्टल भन्ने फेरि पाउ छटा खोजेर हिँडेको छ, एउटा रङको छ, एकातिर मिलेको छ अर्को रङसँग, अर्कोतिर मिलेको छ, त्यहाँ हेऱ्यो भनेदेखि पनि परिवार दलदेखि विप्लवसम्म सिके राउतदेखि चाहिँ उहाँ कोही छोडेको छ, भ्याएसम्म अझ मैले म देखेको छु ठाउँ ठाउँमा आज पनि छलफल चलिरहेको थियो, त्यो गठबन्धनको बैठक बाहिरपट्टि ढुकेर बसेको हुन्छ एमालेको स्थानीय नेता, कहाँनिर कुरा बिग्रिन्छ भनेर, अनि कुरा बिग्रियो कि हामीसँग जाउँ न, दिन्छौँ नि, उसले 5 दियो 6 दिन्छौँ नि, उसले 7 दियो 8 दिन्छौँ नि, उसले उपमेयर दियो मेयरै दिन्छौँ नि, ढुकेर बसेको यहाँ चाहिँ ठुलो नेता फेरि हात लाएर गठबन्धन भनिन्छ, जिल्लामा साथीहरूको बेहाल छ, म यो पक्ष त्यो पक्ष भन्दिनँ, यो कुनै पनि मेरो ठाउँबाट हेर्दै गर्दा स्थानीय निर्वाचन यस्तो हुनुपर्ने नै भयो, स्थानीय निर्वाचन हामी आफ्नो दल आफ्नो चुनाव चिन्ह लिएर लड्नुपर्ने, कसैले पनि नगर्नुपर्ने अवस्था हुने, तर यो भनिरहँदै गर्दा के कुरा बिर्सनु हुन्न भने, यो अवस्थाको निर्माण कसरी भयो, 2079 सालको चुनाव यसरी हुनुपर्ने हो होइन, 2079 सालको स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन योभन्दा फरक सन्दर्भमा हुनुपर्ने, यो निर्वाचनमा हामी 5 वर्षको स्थानीय चुनावमा बाट हामीले गरेका वाचाहरूको समीक्षा गरेर हाम्रा पालिका सञ्चालन गर्ने सरकारहरूको कार्यक्षमता कस्तो रह्यो त्यसको मूल्याङ्कन गरेर हामी योभन्दा अगाडिको 5 वर्ष कसरी चलाउँछौँ भनेर छलफल गर्नुपर्ने हो, तर यो अवस्था किन आयो, यो 5 वर्ष 2074 साल 5 वर्ष अगाडि 2074 सालको वैशाखमा भएको स्थानीय निर्वाचनबाट नेकपा एमाले नेपालको सबैभन्दा ठुलो दल स्थानीय चुनावबाट बन्यो, प्रदेशको चुनाव र सङ्घको चुनावमा गएर त दुईवटा पार्टी मिलेर त्यसपछि पार्टी एकता भइसके पछाडि नेपालमा एउटा यस्तो अवस्था आयो जतिखेर सङ्घमा करिब 2/3 नेपाल कम्युनिस्ट पार्टीको सरकार, प्रदेशमा 6 वटा प्रदेशमा सरकार, 400 भन्दा बढी तहमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर पार्टी बनिसकेपछि दुईवटा पार्टीको स्थानीय सरकार भएको अवस्था भयो। आज 2079 वैशाखको इलेक्सन, मङ्सिरमा आउने इलेक्सन सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्ने हो, आज प्रधानमन्त्री ओलीले वा प्रधानमन्त्री प्रचण्डले वा प्रधानमन्त्री माधव नेपालले वा प्रधानमन्त्री झलनाथ खनालले हामीलाई उहाँहरूको कुरा गर्थ्यो, तर कुनै न कुनै नेपाल कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री भएर अहिले यो सरकार चलाएर त्यसले निर्वाचन गरिरहेको हुनुपर्थ्यो, तर नेपाल कम्युनिस्ट पार्टी भर्सेस नेपाली कङ्ग्रेसको बिचमा सबै ठाउँमा चुनाव भइरहेको हुनुपर्थ्यो, त्यो अवस्था कसले बिगार्यो, यो 5 वर्ष के भयो, यो 5 वर्षको हिसाब किताब कसले गर्ने कि नगर्ने, यो 5 वर्षको लेखाजोखा गर्ने कि नगर्ने, 74 सालको निर्वाचनको बेलामा स्थानीय निर्वाचन पछाडि एउटा कम्युनिस्ट पार्टी बनाएर 5 वर्षको लागि जिम्मा दिनुहोस्, 5 वर्षभित्र म देशलाई यो ठाउँबाट एक्सबाट वाईमा पुर्याउँछु, त्यस पछाडि फेरि तपाईँहरूसँग मत माग्न आउँला भनेको दल वा दलको नेतालाई कसैले प्रश्न सोध्नुपर्ने कि नपर्ने, यसको लेखाजोखा केही पनि छोडिदिनुहोस्, घोषणा पत्र यो त्यो चुनाव उम्मेदवार छोडिदिनुहोस्, निर्वाचनबाट आएको मतादेश जनादेश जे भनौँ त्यसका बारेमा कसैले प्रश्न नगर्ने हो, छलफल नगर्ने हो, बहस नगर्ने हो, त्यो प्रश्नको घेराभन्दा परमाथि हुने हो भने आवाधिक निर्वाचनको अर्थ के हुन्छ त्यसो भए, त्यसो 2079 को यो निर्वाचनमा 2019 सालको यो निर्वाचनमा नेपाली कङ्ग्रेस एउटा कुरा भनेर आउँछ, अर्को दलले अर्को कुरा भनेर आउँछ, तर हामीले जे भन्यो जे गऱ्यौँ जे जिम्मा लिएर गयौँ त्यो जिम्मा लिएर गएको कुरा पुरा गर्ने वा नगर्ने कुराको अर्थ केही पनि हुँदैन भने त्यसो निर्वाचनको अर्थ के हुन्छ त, त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी के भनिरहेका छौँ, यो बेलामा कुनै पनि एउटा मतदाताले कुनै दल वा उम्मेदवार वा चिन्ह रोज्दै गर्दा
एउटा दल दलको इतिहास दलको विचार दलको नेता दलको आन्दोलन दलको पोजिसन यो हेर्नु हेर्नु पनि पर्छ हेरिन्छ पनि तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा योभन्दा पछिल्लो निर्वाचनमा कुन सन्दर्भमा निर्वाचन भयो कसले के जिम्मा पायो त्यो जिम्मा पुरा गरे कि गरेन भनेर हेर्नै पर्छ त्यसैले हामीले हाम्रो सङ्कल्प पत्र प्रतिबद्धता पत्रमा हामीले सङ्कल्प पत्रमा जनताको बिचमा भन्यौँ आवाधिक निर्वाचनमा दलले कुनै गरेको कामको लेखाजोखा गर्ने हो 2079 सालमा जिम्मा पाएको नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउने जिम्मा पाएको सरकार चलाउने जिम्मा मात्र होइन पाँच वर्षको नेपालको सबैभन्दा अनुकूलता पाएको खेर गयो पाँच वर्ष यो पाँच वर्ष खेर गएकोमा कसले माफी माग्ने यो पाँच वर्ष सिङ्गो नेपाल देशको खेर गयो नेपाली जनताको खेर गयो यत्रो ठुलो आन्दोलन निर्वाचन पछाडि यस्तो स्थिरता र अनुकूलताको पाँच वर्षको लाभ के काङ्ग्रेस के एमाले के माओवादी के ओली के देउवा के प्रचण्ड के माधव नेपाल के झलनाथ खनाल सबको परिवारले सब नेपालीले प्राप्त गर्नुपर्ने हो तर खेर गयो सबको खेर गयो म एमालेको मात्र माओवादीको मात्र भन्दिनँ काङ्ग्रेसको मात्र होइन हामी सबैको खेर गयो जिम्मा कसले लिने हो मैले लिने हो म नेपाली कङ्ग्रेसको सांसद गगन थापाले लिने हो कि कसले लिने हो त्यो जिम्मा नेपाली कङ्ग्रेस पार्टीले त गएको चुनावमा त प्रतिपक्षमा बस्ने जिम्मा पाएको हामीले पाएको जिम्मा भनेको त प्रश्न गर आलोचना गर खबरदारी गर संसदमा भऊ सडकमा जाऊ प्रतिरोध गर यही जिम्मा पाएको हो नि पाँच वर्षको जिम्मा पाएको एउटा पार्टी जसले आफूले पाएको जिम्मा पुरा गर्न सकेन जसले आफूले एउटा बस चलाएर एउटा पोइन्टबाट अर्को पोइन्टमा पुर्याउनु पर्ने ठाउँमा त्यो बस स्टपमा पुऱ्याएपछि देखिस् यसरी ल्याए फेरि जिम्मा देऊ अर्को ठाउँमा पुर्याउँछु भन्नुपर्ने ठाउँमा आफूले चलाएको बसलाई भिरबाट खसालिदिएको छ भिरबाट खसालिदिइसके पछाडि आधा तल खसेर डिलमा कहीँ डिलमा समातेका छन् कोही बुट्टामा समातेका छन् हामी यहाँ छौँ भनेर कराएका छन् अनि डिलबाट खसाल्ने छाती ठोकेको छ ल हेर बहादुर हेर यसरी खसाले फेरि जिम्मा दिने फेरि जिम्मा दिएपछि के गर्ने हो त फेरि खसाल्ने पहिलोपल्ट अस्ति खसालेको जिम्मा कसले लिने हो अस्ति खसालेको बारेमा उत्तर कसले दिने हो खेर गएको पाँच वर्षको बारेमा जवाफ कसले दिने हो यो प्रश्न हामीले उठाएको उठाउनै पर्छ नेपाली कङ्ग्रेस पार्टीले 2048 सालमा यस्तै जिम्मा लिएर गएको थियो बहुमत पाएको थियो भिरबाट बस खसाल्यो म पनि सम्झन्छु केटीकेटी थिएँ चुनावमा भोट माग्न जाँदै गर्दाखेरि अप्ठ्यारो लाग्थ्यो म त्यो बेला उद्घोषण गर्थेँ उम्मेदवारलाई चिनाउँथेँ उम्मेदवारलाई चिनाउँदै गर्दा के भनेर मत माग्ने के भनेर मत माग्ने अप्ठ्यारो लाग्थ्यो मलाई त्यसैले म भाषण नगर उद्घोषण गर्न सजिलो मान्थ्यो अब फलाना आउँदै हुनुहुन्छ भने गयो बोल्दा त भोट माग्नु पऱ्यो के भनेर माग्ने 48 बहुमत पाएको छ आफै दलभित्र झगडा गरेर 36 र 74 भएर पार्टी फुटाएर बिजोग बनाएको छ त्यो अनि हामी भोट माग्न गएका छौँ गाली चाहिँ कल्ला गर्नु छ भने नेकपा एमाले गर्दा भन्नुहोस् बहुमत आफूले पाएको छ अब ठ्याक्कै त्यही होइन हालत जनताले हामीलाई देखाइदिए जनताले हामीलाई देखाइदिए तिमीले खेर फाल्यौ त्यस कारणले गर्दा तिमी अब दोस्रो पार्टी भनेर बनाइदिए हामीलाई 56 सालमा एमाले र माले त्यस्तै भयो जनताले फेरि देखाइदिए 64 सालमा माओवादीले सबभन्दा ठुलो दल भएर गयो त्यत्रो संविधान सभा चलाउन पाएको थियो लार्जेस्ट पार्टी थियो तिन टुक्रा भयो वैद्यको माओवादी बाबुरामको माओवादी उसको माओवादी यसको भयो विप्लवको माओवादी भयो 70 सालमा देखाइदियो जनताले जनताले निर्वाचनमा त्यो ताकत प्रयोग गर्ने हो दलसँग जनता डराउने होइन जनतासँग दल डराउनुपर्छ नेता मतदातासँग डराउनुपर्छ त्यो अवस्था बनाउने हो त्यही कुरा हामीले हाम्रो सङ्कल्प पत्रमा राख्यौँ तर यति मात्र होइन हामीले भन्यौँ अबको पाँच वर्ष हामीलाई जिम्मा दिनुहोस् हामी जिउँदैछौँ पाँच वर्ष हामीलाई जिम्मा दिनुहोस् हामी जिउँदै रहन्छौँ पाँच वर्षपछि जिम्मा लिएर जाँदै गर्दा यो पाँच वर्ष चलाउन सकेनौँ भने जिम्मा लिएको पुरा गर्न सकेनौँ भने फेरि हामीलाई धुलोमा झार्नै पर्छ फेरि हामीलाई भुइँमा पछार्नै पर्छ हामीलाई भुइँमा पछार्यो भने त्यो बेलामा हामीले के भन्न पाउनुहुन्न फेरि भने 15 सालमा बिपी कोइरालाले गर्नुभएको सम्झनुहोस् न भोट हाल्नुहोस् होइन 79 जिम्मा लिएकोले 79 के गर्यो 80 के गर्यो भने बताउनु पऱ्यो जिम्मा लिने 79 गफ गर्ने 15 सालमा 7 सालमा हाम्रा नेताहरूले क्रान्ति गरेर आउनुभयो त्यो गफ गर्न पाइएन अहिलेको जिम्मा लिएको भन्नु पऱ्यो त्यसैले पाँच वर्ष हामीलाई जिम्मा दिनुहोस् भन्ने अपिल लिएर जनताको बिचमा आएका छौँ स्थानीय सरकार पाँच वर्ष चलायौँ हामीले कहीँ चलायौँ कहीँ हामी कहीँ प्रतिपक्ष भएर बस्यौँ स्थानीय सरकारको हाम्रो अनुभव रह्यो केही मिठो अनुभव केही नमिठो अनुभव केही तितोपिरो अनुभवहरू रहे स्थानीय सरकारलाई नियन्त्रण गर्न खोज्यौँ हामीले कानुन बनाइदिनौँ मापदण्ड बनाइदिनौँ स्रोत दिएनौँ स्थानीय सरकार पनि अलमल्ली आफै हामी त्यो सङ्घमा गएपछि हामी धन्दैगण मुक्त भयौँ
हामीले कर्मचारी हेर्नुस् त अहिले पनि अहिले अस्तिसम्म यो यो आचार संहिता लाग्नुभन्दा अगाडिसम्म स्थानीय सरकारका प्रमुखहरू यहाँ आएर लाइन बसेर सिंहदरबार के को सिंहदरबार गाउँ गाउँ जानु गाउँका मुखियाहरू सबै सिंहदरबार आउनु परेको छ मैले यो प्रमुख चाहियो भनेर त्यहाँ मिलाएन यो पनि कुनै एउटा पार्टीले पनि हामीले अस्तिको सरकारले पनि गर्यो हामीले पनि गर्यो यसलाई सच्याउनु हामीले स्थानीय सरकारले पनि थुप्रै ठाउँमा भ्रष्टाचारका थुप्रै इतिहास रच्ने गरिकन काम गरेको हामीले देख्यौँ कैयन ठाउँमा स्रोतको दुरुपयोग भएको छ रातारात मानिसहरू चाहिँ स्थानीय सरकारमा आएका मानिसहरूले जनताको सेवा गर्ने भन्दा पनि आफ्नो घर भर्ने आफ्नो भकारी भर्ने काम पनि गरेको पनि हामीले पायौँ कहिले राम्रो काम गरे कोरोनामा राम्रो काम गरे शिक्षामा राम्रो काम गरे स्वास्थ्यमा राम्रो काम गरे यो सबै अनुभवबाट सिकेर हामी जनताको बिचमा आउँदै गर्दा हामी यो पटक स्थानीय सरकारहरूलाई दाबी गर्न आउँदै गर्दा हामीले केही कुराहरू अगाडि सारेका छौँ हामीले भन्यौँ पहिलो कुरा मौलिक हक संविधानमा यो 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 नागरिकको हक हो भनेर लेखिसकेपछि त्यो हक जनताले पाउने र सरकारले पुरा गर्ने कुरा सङ्घको सरकारले मात्र होइन सबैभन्दा बढी स्थानीय सरकारले गर्नुपर्छ हामीले बनाएको 10 सिद्धान्तमा हामीले भन्यौँ पहिलो कुरा नागरिकको स्वतन्त्रता दोस्रो कुरा भनेको स्थानीय सरकारको भागको सन्दर्भमा उठेको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको स्थानीय सरकारको असल शासन जवाफदेहिता पारदर्शिता नेपाली कङ्ग्रेस निर्वाचित भएको स्थानीय सरकारले नागरिकको स्वतन्त्रताका सन्दर्भमा हामी यो गर्छौँ हाम्रो कमिटमेन्ट विधिको शासनलाई मानेर पारदर्शिताको सन्दर्भमा यो गर्छौँ भनेर हामीले आफ्नो मतलाई हाम्रो आफ्नो विचारलाई हामीले अगाडि सारेका छौँ स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सेवा प्रवाह त्यो सेवा प्रवाह गर्ने कुराको सन्दर्भ उदाहरण रूपमा दिन्छु जस्तो अपाङ्गता भएको व्यक्ति ज्येष्ठ नागरिक भएको व्यक्ति अत्यन्त असहाय व्यक्तिलाई स्थानीय सरकारले स्थानीय सरकारबाट लिनुपर्ने सेवा चाहे त्यो गाउँपालिका होस् चाहे त्यो नगरपालिका होस् त्यो घरमा पुर्याउनुपर्छ हामीले भन्यो काठमाडौँ महानगरपालिका वा ठुल्ठुलो नगरपालिका र महानगरपालिकाहरूमा जहाँ हाम्रो खालको लाइफस्टाइल भएको मानिसहरू हामी धेरै बस्छौँ हामी वर्किङ पेरेन्ट्सहरू छौँ म पनि काम गर्छु मेरो श्रीमती पनि काम गर्छ तब हामी धेरै जसो यही हो यस्तो खालको ठाउँहरूमा स्थानीय सरकारले दिने सेवाका सन्दर्भमा सार्वजनिक बिदाको दिनमा सेवा हाट चलाउनुपर्छ अर्थात् महिनाको एउटा शनिबार बिहान 7 बेलुका 9 स्थानीय सरकार सबको लागि खुला हुनुपर्छ बिदाको दिनमा गएर नागरिकले सेवा लिन पाउनुपर्छ यी सानसाना कुराहरू हामीले हाम्रो सङ्कल्प पत्रमा यस्तै सानसाना कुराहरू राख्यौँ नीतिगत कानुनी संयन्त्रको विकास गर्ने कुरा स्थानीय सरकारमा अर्को अत्यन्त खड्केको विषय हो स्थानीय सरकारमा अर्को खड्केको विषय भनेको स्रोतको व्यवस्था हो स्थानीय सरकारले यो पनि गर्छु त्यो पनि गर्छु भन्छ तर स्रोत कहाँबाट ल्याउँछ स्रोतको व्यवस्थापन कसरी गर्ने स्थानीय सरकारले अर्को गर्न नसकेको गर्नुपर्ने कुरा भनेको साझेदारी हो साझेदारी भनेको काठमाडौँ नगरपालिकाले महानगरपालिकाले ललितपुर महानगरपालिकासँग साझेदारी गरेन भने ललितपुरमा साइकल लेन बन्छ अनि ललितपुर महानगरपालिका आहा कस्तो राम्रो काम गर्यो साइकल लेन बन्द भन्यो अनि सातो बाटो साइकल चढेर आयो सुई सुई साइकल चढेर आयो अनि कुपन्डुलो आएपछि साइकल बोक्यो फेरि किन त साइकल लेन छैन काठमाडौँ उपत्यकाको नगरपालिकाले त साझेदारी गर्नु पर्ला नि त एक ठाउँ बसेर एकीकृत मास्टर प्लान बनाउनु पर्ला ट्रान्सपोर्टेसन प्लान बनाउनु पर्ला हामीले यसलाई सोच्यौँ हामीले भन्यौँ हाम्रो स्थानीय सरकार भनेको सामाजिक रूपान्तरणको अभियान त हामीले कैयन वडा अध्यक्षहरूले महिलालाई बोक्सीको आरोपमा दिशा खुवाएको स्टोरीहरू लेख्यौँ हामीले कैयन मेयर साहबहरू जातीय छुवाछुतको घटनामा संलग्न भएको कथाहरू पढ्यौँ पढायौँ गर्न पाइन्छ जातीय छुवाछुत नभएको देश महिलामाथि हिंसा नभएको देश नेपाल हो भनेर संविधानमा लेखिएको कुरालाई कार्यान्वयन गर्ने कुराको नेता त्यसको अभियन्ता सामाजिक रूपान्तरणको स्थानीय सरकार होइन हामीले भन्यौँ स्थानीय सरकारले एभिडेन्समा आधारित प्रमाणमा आधारित नीतिहरू बनाउनुपर्छ हामीले भन्यौँ स्थानीय सरकारले नागरिकसँगको सम्बन्ध केवल मतदाताको सम्बन्ध होइन तपाईँ आफै सोच्नुहोस् त तपाईँको गाउँपालिका वा नगरपालिका या वडाको अध्यक्षलाई वा नगरपालिकाको प्रमुखलाई तपाईँ कार्यालयमा भेट्न गए बाहेक तपाईँले कुनै ठाउँमा योजना माग्न गए बाहेक र चुनावको बेलामा बाहेक अरू बेलामा तपाईँको स्वत सहभागिताको कुनै संयन्त्र तपाईँको गाउँमा बनेको छ तपाईँको नगरमा बनेको छैन किनकि हामीले यो कोणबाट सोच्दै सोचेनौँ स्थानीय सरकार बलियो बनाउने भनेको नागरिकलाई बलियो बनाउने र हामीले त्यसपछि भन्यौँ यो सबै कुराहरू गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीलाई लिडर लोकल लिडर डाइनामिक लोकल लिडर चाहिएको छ हामीलाई अब मेयर साप चाहिएको छैन के को मेयर साप गाउँ जहाँ गए पनि मेयर साप आउनुभयो मेयर साप बस्नु के को साप कहाँको साप सबैभन्दा नजिक स्थानीय सरकारको जनतासँग बिचमा बसेर
त्यहीँ अँगालो हालेर हाले हामीले साप भन्न साथै ऊ कहाँ पुग्यो कुर्सीमाथि पुगिहाल्यो, साप भन्न साथै साइकल चढ्नु पर्ने मेयर गाडीमा पुगिहाल्यो, साप भन्न साथै हिँडेर जानुपर्ने ठाउँमा प्लेन चढ्ने भयो। त्यो साप भन्ने ठाउँबाट यसपालि मेयरलाई तल भुइँमा ओह्राल्नु पऱ्यो, तल चकडीमा बस्ने मेयर बनाउनु पऱ्यो हामीले। यसको आधारमा हामीले स्थानीय सरकारको यसलाई ओभरअल यसलाई चेन्ज गर्नु पऱ्यो भन्ने हिसाबले हामीले स्थानीय सरकारको सङ्कल्प पत्र तयार गर्ने क्रममा काम गऱ्यौँ। यसपछि स्थानीय सरकारका केही जिम्मेवारी छन्, संविधानले अनुसूची 8 र 9 यो गर भनेको छ, गर भन्ने काम नगर्ने, नगर भन्ने काममा ठुल्ठुलो कुरा गरेर हुँदैन। हामीले भन्यौँ एजुकेसन, उदाहरण मात्र दिन्छु एउटा दुइटा म लामो गर्दिनँ। एजुकेसनमा सङ्घको सरकारले गर्ने थुप्रै कामहरू छ, हामीले लेख्यौँ हाम्रो घोषणा पत्र सङ्कल्प पत्रमा, तर यो सङ्घको सरकारले गर्ने हो है, यो सङ्घको सरकारले गरिरहँदै गर्दा योभित्र स्थानीय सरकारले गर्ने चाहिँ 1-2 यो काम हो है। स्वास्थ्यको सन्दर्भमा पनि हामीले भन्यौँ स्थानीय सरकारले गर्ने ठुलो कामहरू छ, तर स्थानीय सरकारले गर्ने त्यो ठुलो कामभित्र, सङ्घको सरकारले गर्ने ठुलो कामभित्र स्थानीय सरकारले गर्ने सानसाना कामहरू छन्। ती सानसाना कामहरू के हुन सक्छन्, लामो हामीले छलफल गऱ्यौँ र सानसाना कामहरू टिपेर हाम्रो स्थान हामीले स्थानीय सरकारको काममा सानसानो कुरा लेख्यौँ। हामीले एग्रिकल्चरको सन्दर्भमा करिब करिब 3 खरब रुपियाँको नेपाली अहिले कुरा आयो, केरा किन्छौँ हामी, यो किन्छौँ त्यो किन्छौँ भन्दै गर्दा त्यसलाई जोड्यो भने 3 खरब हुन्छ। त्यो 3 खरब रुपियाँको आयात जुन छ हामीले गर्छौँ यसलाई घटाउने भनेर सङ्घको सरकारले योजना भन्नु, पर्सि बजेटमा आउँछ, जनार्दन शर्माजीले बजेट पढ्नुहुन्छ, यसपालि घटाइने छ भन्छ। तर त्यो घटाइने छ भन्ने कुरामा स्थानीय सरकारले काम गरेन भने केराको उत्पादन चाहिँ कहाँबाट बढ्छ? अनि त्यो केराको उत्पादन एउटा स्थानीय सरकारले केराको उत्पादन गर्छ, अर्को स्थानीय सरकारले भारतको केरा ल्याएर खान्छ, त्यो दुइटा स्थान केरा उत्पादन गर्ने र केरा किन्ने स्थानीय सरकारको भेट कसरी गराइदिने हो? त्यो दुइटाको सम्बन्ध कसरी गाँस दिने हो? हामीले आफ्नो हाम्रो स्थान हाम्रो घोषणा पत्रमा त्यही कुराकानी गऱ्यौँ। हामीले भन्यौँ स्थानीय सरकारले कर लगाउँदै गर्दाखेरि करले मानिसहरूलाई स्थानीय सरकारसँग पर धकेल्नु हुँदैन, स्थानीय सरकारसँग झन् नजिक ल्याएर जोड्नुपर्छ। हामीले भन्यौँ यो पटक स्थानीय सरकारले करोडौँ रुपियाँ तालिममा खर्च गरेको छ। अहिले काठमाडौँमा गार्मेन्ट जति पनि छ नेपालभित्र भएको गार्मेन्टहरू, तपाईँ हामीले लगाएको लुगा जुन छ, यो गार्मेन्ट नेपालभित्र भएको गार्मेन्टले तपाईँ हामी नेपाली सबैलाई पुग्ने लुगा उत्पादन गर्न सक्ने क्षमता राख्छ। त्यो गार्मेन्टले तर उत्पादन गरेर बजार पाइरहेको छैन, त्यो गार्मेन्टले उत्पादन गरेर बजार नपाउनुको एउटा थुप्रै कारण छ, त्योमध्ये एउटा कारण भनेको उसले काम गर्ने श्रमिक पाइरहेको छैन। गार्मेन्टमा काम गर्ने श्रमिक को छ भनेर तपाईँ खोज्न जानुभयो भने, पत्रकार साथी हेर्न जानुभयो भने, तपाईँले नेपालभन्दा बाहिरको एउटा निश्चित एउटा देशको एउटा समुदायको नागरिक मात्र भेट्नुहुन्छ। तर उहाँ पर डडेलधुराको एउटा पालिकाले ट्रेनिङ दिन्छ, के को ट्रेनिङ दिन्छ? बेकरीको ट्रेनिङ दिन्छ। उहाँ पर पाँच थरको एउटा नगरपालिकाले महिलालाई ट्रेनिङ दिन्छ, के को ट्रेनिङ दिन्छ? सिलाइ बुनाइको ट्रेनिङ दिन्छ। तर काठमाडौँमा खोलेको गार्मेन्टलाई कस्तो मान्छे चाहिएको छ? काठमाडौँमा खोलेको गार्मेन्टमा काम गर्ने मान्छे चाहिएको छ। अब रोजगारी भनेको के हो? रोजगारी भनेको त्यहाँ गएर कसैले बरिष्ठाको ट्रेनिङ दिएर बेकरीको ट्रेनिङ दिएर रोजगारी पाउँछ? त्यो डडेलधुराको गाउँपालिकाले काठमाडौँको गार्मेन्टमा श्रमिक चाहिएको छ भन्ने कुरा कसरी खोज्ने हो? त्यो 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 दिमाग कहाँबाट ल्याउने हो? त्यो विचार कसरी गर्ने हो? कसरी जोड्ने हो? हामीले रोजगारीको शीर्षकमा यस्ता विषयहरूमा कुराकानी गऱ्यौँ। मैले खालि यति मात्र भनेको कि हामीले हाम्रो सङ्कल्प पत्रमा यो पटक हावा कुरा, उडन्ते कुरा, नचाहिने कुरा, नसक्ने कुरा, नगर्ने कुरा, गर्नु नपर्ने कुराहरूको बारेमा चर्चा गऱ्यौँ। आकाशमा उडेकोलाई भुइँमा झार्यौँ। हिजोको स्थानीय पत्रको घोषणा पत्रको तपाईँले काङ्ग्रेसै घोषणा पत्र हेर्नुभयो भने अघिल्लो घोषणा पत्र यताबाट पनि काङ्ग्रेसको पनि रेल आएको छ, यताबाट ठुल्ठुलो एयरपोर्ट आएको छ, चाहिँ त्यो सबै पूर्वाधारको आफ्नो महत्त्व छ। तर स्थानीय सरकारले गर्नुपर्ने कामहरू भनेको रेल बिर्छ अहिले, स्थानीय सरकारले गर्नुपर्ने काम भनेको चाहिँ त्यो सानो त्यो महिलाले घरेलु हिंसाबाट पीडित भएको महिलाले न्याय पाउने कुरामा आफ्नो स्थानीय सरकारलाई नक नक गरेपछि त्यहाँभित्र उसले न्याय पाउने आँट गर्न सक्नु पऱ्यो। एउटा छुवाछुतको घटनामा स्थानीय सरकारले मद्दत गर्न सक्नु पऱ्यो। सानो पढ्न नसकेको बच्चाले केटीकेटीले त्यहाँभित्र टिचर म्याथको टिचर आएन भनेर भन्दै गर्दा शेरबहादुर देवालले म्याथको टिचर होइन, त्यहाँको त्यो मेयर साहबले त्यो म्याथको टिचर ल्याउने व्यवस्था गर्न सक्नु पऱ्यो, तल झार्नु पऱ्यो। हामीले माथि उडेकोलाई तल झार्यौँ, भुइँमा ल्यायौँ र हामीले भन्यौँ यो सङ्कल्प पत्रमा लेखेको कुरा गफ होइन, यो सङ्कल्प पत्रमा लेखेको कुरा मैले मेरो टिमले लेखेको हो, हामीले धेरै मिहिनेत गरेर लेखेका छौँ, एउटा एउटा लेखेको विषय किन लेख्यौँ भन्ने कुरा बुझेर लेखेका छौँ र हामीले पार्टी सभापतिले भनेका छौँ यो सङ्कल्प पत्र लिएर चुनाव चिन्ह लिएर गएर जो जो काङ्ग्रेसको साथीहरू मैदानमा जानुहुन्छ जितेर आउनु साथै हामी एउटा नेसनल वर्कसप गर्छौँ, यी सबै साथीहरूलाई प्रशिक्षित गर्छौँ, यिनलाई यो कुरा बुझाउँछौँ, यो भारी बोकाउँछौँ, यो भारी बोकेर गएपछि 1 वर्षपछि हामी बोलाउँछौँ काठमाडौँ, समीक्षा गर्छौँ, रिपोर्ट कार्ड तयार गर्छौँ,
अब पहिलाको जस्तो मेयर साहब भए म अब मलाई संविधानले दिएको अधिकार छ भन्न पाइन्न। एक एक कुरामा हामीले भन्यौँ तिमी मेयर साहब होइनौ, हामीले भन्यौँ तिमीले एक रुपियाँ पैसा पनि भ्रष्टाचार गर्न पाउँदैन, हामीले भन्यौँ तिमीले नाता गोता कोही मान्छेलाई सल्लाहकार नियुक्ति गरेर अनावश्यक कुरा गर्न पाउँदैन, हामीले भन्यौँ योजना नबनाइकन एक रुपियाँ खर्च गर्न पाउँदैनौ। यसको एक एक कुराको हिसाब किताब एउटा एउटा काङ्ग्रेसको वडा सदस्यले पनि यसका बारेमा बुझाउनुपर्छ भन्ने कुरा हामीले यसलाई तयार गरेका छौँ। म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले माफी मागेका छौँ हाम्रो प्रतिबद्धता पत्रमा, हामीले अघिल्लोपटक बोलेका थुप्रै कुराहरू पुरा गर्न सकेनौँ, कहीँ हाम्रा कमजोरी रहे, कहीँ हामीले गर्न नहुने गर्न नसक्ने कुराहरू भन्यौँ, हामीले सिकेका छौँ, हामीले हिजो जानेर नजानेर गरेका गल्तीहरू नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गरेका छौँ र हामीले जनतालाई आश्वस्त गरेका छौँ, कसम खाएका छौँ कि हामी गल्ती दोहोऱ्याउने दिन नभएर यो कुरा तपाईँहरूले लिएर गाउँ गाउँ जानुपर्नेछ, तलको साथीहरूलाई बताउनु पर्नेछ। यति कुरा मात्र भनेर आज तपाईँहरूलाई मैले आफ्नो कुरा टुङ्ग्याए हुने हो, तर यही बिचमा हाम्रो आफ्नो पार्टीको घोषणापत्रको बारेमा नेपाल कम्युनिस्ट पार्टीको एमालेको अध्यक्षज्यूले केही कुराहरूको बारेमा कमेन्ट गर्नुभयो। मलाई एकजना साथीले, म त हिजो पार्टी कार्यालयमा थिएँ, हिजै हो जस्तो लाग्छ, हिजै हो क्या पार्टी कार्यालयमा थिएँ, मलाई एउटा हाम्रै साथीले घोषणापत्र टिमको साथीले फोन गरेर भन्नु, हेलो दाई थाहा पाउनुभयो? मैले के मैले मलाई भन्नुभयो नेकपाको अध्यक्ष ओलीजीले मुख छाड्नुभयो नि भनेर भन्नु। अनि मैले उहाँलाई भने, अरे बाबा सफा बोलेको भए शालीन बोलेको भए पो समाचार, केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन। जसको मुखमा अङ्गार छ उसले ओकल्ने कालै हो, मुखमा अङ्गार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन, म त पार्टीको काममा थिएँ। त्यसपछि उहाँले फेरि भन्नु, होइन तपाईँले पागल भन्नु। मैले पनि ठिकै भन्नु, ठिक छ। अनि मैले उहाँलाई फेरि भने, हाम्रै टिमको साथीलाई, तपाईँलाई याद छ केपी ओलीले को कोलाई पागल भन्नुहुन्छ? केपी ओली झुट बोल्नुहुन्छ, कोही आँट भएको मान्छेले आएर युआर लायर तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। को सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै, जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेबलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्यो। मैले पनि ठिकै छ, यो पनि कुनै नौलो कुरा भएन। त्यसपछि मलाई के लाग्यो भने, होइन के कुराहरू हाम्रो कन्टेन्टको बारेमा भन्नुभएको छ कि भन्ने कुरा लाग्यो। मलाई फेरि साथीले भन्नुभयो, होइन यसको जवाब त फर्काउनुपर्छ। मैले उहाँलाई भने, हेर्नुहोस् प्याच्चो बोल्ने, आफ्नो प्रतिद्वन्दीका बारेमा त्यो कुण्ठाले भरेको अभिव्यक्ति दिएर हलमा खित्का छोडेर आफ्नो समर्थक हाँसेर ताली बजाइसकेपछि दङ परेर बेलुका गएर भरपेट खाएर सुत्ने चाहिँ केपी ओली हो, हामी त्यो होइन। त्यसैले यसको यो मुखामुख गर्ने जवाब फर्काउने काम छोडिदिनुहोस्। कन्टेन्टमा केही छ भने कन्टेन्टमा चाहिँ हामीले सिक्ने कुरा पनि होला। यत्रो वर्ष अनुभव गरेर आउनुभएको, प्रधानमन्त्री भएर आउनुभएको, हामीले कति गल्ती गरेका होलौँ, कमजोरी गरेका होलौँ। कन्टेन्टको बारेमा उहाँले भन्नुभएको कुरा हामीले पढ्नुपर्छ, त्यसको बारेमा छलफल गर्नुपर्छ। म बेलुका आउँछु भनेर भने साथीहरूको टिमसँग बेलुकाहरू भेट्न गएँ, उहाँले बोलेको कुरा सुन्यौँ, उहाँले बोलेको कुरा तपाईँहरूले बजाउनु भएको राख्नुभएको कुराहरू लेख्यौँ पढ्यौँ, कन्टेन्टको बारेमा केही पनि छैन। अनि मैले अनुमान लगाएँ, यत्रो मोटो छ, हामीले अहिलेसम्म छापेर वितरण गर्न भ्याइ नभ्याइ भएको छ, हाम्रै साथीहरूले पढेका छन्, बडाबुढा राति उठेर पढेछन्, पुरै पृष्ठ पृष्ठ पढेछन्, पढेर सुरु गर्न साथै सुरुमै हामीले खेर गएको पाँच वर्ष भनेर लेखेका छौँ के गर्नुभयो भनेर। अब नेपाली कङ्ग्रेसले पाँच वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने त कुरा भएन, स्तुतिगान गाउने कुरा त भएन, उहाँलाई त्यो आफ्नो प्रशंसाको एकलाप सुन्ने बानी भएको, एकपछि अर्को झुटको चाहिँ पर्दाफास गरेको कुराले सहन सक्ने कुरै भएन, सनकको सन्कन हो मेरो। उहाँको मलाई यसको बारेमा के पनि छैन, उहाँलाई केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन, केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिक हो भन्ने कुरा भएन, केपी ओलीलाई रिस उठ्यो भनेर कालो र सेतो भन्ने कुरो भएन, सत्य बोलिराख्ने भनिराख्ने। तर खालि एउटा मात्र एडभाइस उहाँलाई के हो भने, बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरले अप्ठ्यारो गर्न सक्छ, त्यो आइरहेको छ। झुटको बारेमा त भनिराख्ने भयो, त्यो त बोलिराख्ने भयो, भनिराख्ने भयो, झुटलाई झुट त भनिराख्ने भयो। यसका बारेमा चाहिँ ख्याल गर्नुहोला, शरीरको ख्याल गर्नुहोला, योभन्दा मेरो धेरै भन्ने कुरा छैन। त्यसपछि फेरि मैले हेरेँ, मैले भने शिक्षा हेल्थ, म त यो यसमा त मैले महिनौ काम गरेको छु मेरो टिमसँग, यो राख्ने कि नराख्ने कि, एजुकेसनमा के गर्न सकिन्छ, हेल्थमा के गर्न सकिन्छ, पूर्वाधारमा के गर्न सकिन्छ, कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो, कन्टेन्टमा केही छ कि, फेरि खोज्यौँ हामीले। कन्टेन्टको बारेमा मैले के भनिदिनु हो, यो कन्टेन्टमा के पनि छैन भनिदिनु। मैले यसो सोचेँ, यो पनि ठिकै हो उहाँको ठाउँबाट। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मनपर्छ,
यो घोषणापत्रमा म्याजिकको कुरा छ, लजिकको कुरा छ, के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर लजिक, यहाँ मैले लजिकको कुरा म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला, त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भएन, तर एउटा कुराको बारेमा मात्रै मैले उहाँलाई भन्नुहोस्। अस्ति नै मेरो चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया चोर्यो चोर्यो भन्नुभएको थियो, हिजो पनि चोर्यो चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ, म अध्यक्ष म महामन्त्री हाम्रो आफ्नै भ्याइ नभ्याइ छ, अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गरेर ट्युसन पढाउने हो, एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने त्यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लगिदिएला भनेर राति पनि चोरिदेला भनेर अनिलो नबस्नुहोस्, तपाईँको आइडिया तपाईँसँगै राख्नुहोस्, यो न मलाई चोर्नु छ न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ, समृद्धि तपाईँकै आइडिया हो, तपाईँसँग राख्नुहोस्। तर एउटा कुरा बुझ्नुहोस्, फुर्सदमा फेरि म बेलि विस्तार बुझाउँछु, त अहिले त्यो एउटा बुझ्नुहोस्, तपाईँको समृद्धि र मेरो समुन्नतिमा, हाम्रो समुन्नतिको फरक के हो भने तपाईँको समृद्धिमा अहङ्कारको भ्यू टावर्स, त्यो अहङ्कारको भ्यू टावरबाट हेर्दै गर्दा तल मान्छेहरू गान्टे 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 देखिन्छ, हाम्रो समुन्नतिको आइडियामा तल भ्यू टावरबाट देखिने ती गान्टे मान्छेहरूको जीवनमा भएको दुःख छ, त्यो दुःखलाई कसरी हल गर्ने भने त्यसको समाधान छ, त्यसको खोजी छ, त्यसको प्रयत्न छ। तपाईँको समृद्धिमा राष्ट्र भनेर मुठी कस्दै गर्दा त्यहाँभित्र घृणा छ, उत्तेजना छ, रिस छ, मौका परेको बेलामा एउटा धर्मलाई उचाल्ने, मौका परेको बेलामा एउटा जातलाई उचाल्ने बदनियत छ। हामीले समुन्नति भनेर भन्दै गर्दा त्यहाँभित्र देशको प्रेम छ, एउटा जाति अर्को भाषा एउटा धर्म एउटा संस्कृति नेपालभित्र भएका सबै एक ठाउँ मिलेर बस्न सक्ने सद्भावको त्यो कामना छ, त्यो इच्छा छ, त्यसबाट बनेको एउटा एकताको भावना छ, कोहीप्रति कुनै घृणा छैन, देशप्रतिको प्रेम छ, सबैसँग मित्रवत सम्बन्ध राख्ने चाहना छ, देशको सार्वभौमिकताको लागि लड्ने अठोट छ। तपाईँको समृद्धिमा सुखी नेपाल भन्दै गर्दा बाहिरबाट देखिने सुख छ, बाहिरबाट देखिने हाँसो छ, तर हामीले समुन्नति भनेर भन्दै गर्दा त्यो सुखको पत्र केलाएर हेऱ्यो भने त्योभन्दा भित्र अरू पत्र छ। वर्षौँदेखि विभेदमा परेका महिला होलान्, अपाङ्गता भएको व्यक्तिहरू होलान्, दलित होलान्, ती विभेदका कारणले, संरचनागत हिंसाको कारणले गर्दा, समाजभित्र भएको असमानताको कारणले गर्दाखेरि हेलो त्यसको कारणले गर्दाखेरि आएका त्यहाँभित्रका वेदना छ, समुन्नतिभित्र उनीहरूको लागि करुणा छ, समभाव छ, उनको अवस्था बदल्ने एउटा अठोट छ। तपाईँको समृद्धि केपी ओलीले दिने उपहार हो, मेरो हाम्रो समुन्नति कसैले कसैलाई दिने उपहार होइन, यो साझा प्रयत्न, तपाईँको प्रयत्न मेरो प्रयत्न प्रत्येक नेपालीको प्रयत्नबाट हाम्रो जीवनमा आफ्नै जीवनकालमा परिवर्तन गर्न सकिन्छ भन्ने एउटा विश्वासको प्रतिफल। त्यसैले तपाईँको समृद्धि र मेरो समुन्नतिको कहीँ भेट हुँदैन। केमिस्ट्रीको परीक्षा दिने मान्छेले फिजिक्सको कपीबाट केही पनि चोर्दैन, त्यो केमिस्ट्री पढ्नेले केमिस्ट्री नै पढ्छ, त्यसैले नआतिनुहोस्। तपाईँको समृद्धि तपाईँ समातेर राख्नुहोस्, भ्यू टावरमा चढ्नुहोस्, त्यहाँबाट समृद्धिको दान उपहार सबलाई दिन्छु, उद्घोष गर्नुहोस्। म भुइँमै बस्छु, यस समुन्नतिको कुरै लिएर बस्छु, हामी यहीँ बस्छौँ, हाम्रा फरक फरक धारणाहरू छन्, हाम्रा फरक फरक विचारहरू छन्, यसलाई एउटै बनाउनुपर्छ भन्ने पनि मेरो कुरा छैन। मेरो खालि कुरा के छ, यसका बारेमा जनतालाई सही ढङ्गले बुझाउँ, यसका बारेमा जनतालाई कम्तीमा नेपालभित्र विचारको बहस छ, हाम्रो दृष्टिकोणहरू फरक छ, नेपालको विकासका बारेमा हाम्रो दृष्टिकोण फरक छ, नेपालको देशभक्तिका बारेमा हाम्रो विचारहरू फरक छ, नेपालभित्रको नेपाली भन्ने परिचयको बारेमा हाम्रो धारणा फरक छ, काङ्ग्रेस र एमाले एउटै होइन, काङ्ग्रेस र एमालेका यी तमाम यी विषयहरूमा आधारभूत रूपमा मत भिन्नताहरू छ। त्यसैले म रुखमा हाले पनि त्यही हो, सूर्यमा हाले पनि त्यही हो, नभनौँ मैले यो बाई झट्ट सुन्दै गर्दा मैले आज कसलाई उत्तर दिएँ भने, अघि पनि कुरा निस्क्यो, बालकोटको बारदलीमा बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन, त्यो बरबराउने छुट उहाँलाई छ, बालकोटको बारदलीमा बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन, त्यो मैले मलाई मसँग त्यो मुखामुख गर्ने मेरो स्वभाव पनि छैन, मेरो फुर्सद पनि छैन। मैले घोषणापत्रकै सङ्कल्पपत्रको विषयमै सही नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालभित्र
नेपाली कांग्रेस आज उभिएको आज हामीले उभ्याउन खोजेको मेरो पुस्ताको कांग्रेसले फेरि एकपटक बीपी कोइरालालाई सम्झेर नेपाली कांग्रेसकै विगतका केही वर्षहरुमा गरेका गल्ती कमजोरीबाट पनि सिकेर राम्रा कुराबाट पनि सिकेर कांग्रेसको सबल पक्षलाई समातेर दुर्बल पक्षलाई त्यसलाई ताछेर कांग्रेसलाई जहाँ सही ठाउँमा उभ्याउन खोजिरहेका छौँ त्यसका बारेमा उठेका प्रश्नका सन्दर्भमा मेरो चुनौती हो मेरो खुला चुनौती हो म सिङ्गो पार्टी नेकपा एमालेसँग नेकपा एमालेको नेतासँग यी विषयमा हामी बहस गर्न तयार छौँ तयार छौँ मात्र चाहन्छौँ जनताले थाहा पाउनुपर्छ हाम्रो फरक दृष्टिकोणहरू थाहा पाउनुपर्छ यो कुरा पनि म पार्टीको साथीलाई आग्रह गर्न चाहन्छु यो विषय पनि तपाईँहरूले चुनावको बेलामा जनताको बिचमा लिएर जाने म मेरो अन्तिममा तपाईँहरूलाई आग्रह छ म एउटा सन्दर्भ चलेकोले मैले भने अब यसको बारेमा समय खेर नफाल्नुहोस् कसले हाम्रो पार्टीको घोषणापत्रको बारेमा के भन्यो के गर्यो सन्दर्भ चल्यो मैले उठाएको कुरा छोडिदिनुहोस् हामीले हाम्रो सङ्कल्प पत्रमा के कुरा भनेका छौँ यो कुरा तल लिएर जाने यो सङ्कल्प पत्र जनताको बिचमा मात्र लिएर जाने होइन हाम्रो उम्मेदवारलाई पनि पढाउन आवश्यक छ एकपल्ट किनकि त्यो उम्मेदवारले एकपल्ट के सोचेको होला भने काङ्ग्रेसको सङ्कल्प पत्रमा लेखे होला नि केटाहरूले नयाँ नयाँ आएका छन् महामन्त्रीहरू लेखे होला नि भोलि भएपछि त मेयर साफ कोही काङ्ग्रेसको मान्छे बन्न खोज्छ भने चकटीमा काङ्ग्रेसको त्यो मेयर साफलाई हामी यो सङ्कल्प पत्रमा जे लेखेका छौँ त्यो गराएर छाड्ने एक रुपियाँ पैसा कुनै काङ्ग्रेसको वडा अध्यक्षले कुनै काङ्ग्रेसको मेयरले सोचेको छ भने यो चुनावमा मैले अलिअलि खर्च गर्छु त्यसपछि उठाउँछु भने सोचेको छ भने घर बेच जग्गा बेच तिम्रो निजी कुरा हो तर एक रुपियाँ पैसा राज्यको ढुकुटीबाट अपचलन गर्न नदिने अनुगमनको संयन्त्र पनि बनाउँछौँ पार्टीभित्रको विधि विधानमा पनि सुधार ल्याउँछौँ त्यो ठाउँमा ल्याएर गर्छौँ भन्ने कुराको हाम्रो सङ्कल्प हो यो हाम्रो पुस्ताको काङ्ग्रेसले लेखेको सङ्कल्प पत्र यो यत्तिकै यो छापेर पढ्नको लागि बनाएको होइन गराएर छाड्छौँ हामी आफ्नो पराजय सम्झन्छौँ र पराजय हामीले स्वीकार्य छैन यो कुरा पनि तपाईँहरूले तलको हाम्रो उम्मेदवार साथीहरूलाई पनि पुर्याउनु पर्नेछ म फेरि एकपटक यो कार्यक्रम मार्फत आम पार्टीको साथीहरूलाई अपिल गर्छु मैले अघि पनि भने पार्टीभित्र हाम्रो केही विषयहरूमा मतान्तर थिए छन् रहन्छन् भोलि फेरि बस्छौँ 31 गतिपछि फेरि पार्टीको बैठक सुरु गर्छौँ छलफल गर्छौँ सैद्धान्तिक विषयमा गर्छौँ व्यवहारिक विषयमा गर्छौँ अघि आज कुरा उठेको छ कतिपय ठाउँमा टिकट बाँड्ने क्रममा धाँधली गरिएको छ कतिपय ठाउँमा बदनियत राखिएको छ कतिपय ठाउँमा खराब आचरण राखिएको छ कतिपय ठाउँमा गलत काम गरिएको छ कतिपय ठाउँमा विधान उल्लङ्घन गरिएको छ कतिपय ठाउँमा साथीहरूमाथि अन्याय गरिएको छ त्यो प्रत्येक कुराको हिसाब किताब हुन्छ त्यो प्रत्येक कुराको बारेमा छलफल गर्छु त्यसको समय आउँछ म यति मात्र आग्रह गर्छु यो 12 तपाईँले एकपल्ट आफ्नो आवेगलाई नियन्त्रण गर्नुपर्नेछ काङ्ग्रेसको संस्थापक नेताहरूलाई सम्झाउनुपर्नेछ यति दुःख गरेर पार्टीको साथीहरूले पार्टी बनाएको छ एउटा साथीको आवेगले गर्दै गर्दाखेरि चाहिँ त्यो पार्टीको परिणाम छोडिदिनुहोस् परिणामको चिन्ता गरेको होइन तर थुप्रै साथीहरू जसले यो पटक है भनेर काङ्ग्रेसमा लाग्नुभएको साथी छ एउटा साथीको गलत निर्णय त्यसको प्रतिक्रियामा हामीले देखाउने आवेग त्यो आवेगको गर्दै त्यो आवेगको कारणले गर्दा पार्टीको आम साथीहरूले लाई पर्न जाने पीडा यसका बारेमा सचेत भएर यसका बारेमा सतर्क भइदिएर पार्टीको साथीहरू जसले स्वतन्त्र उम्मेदवारी हाल्नुभएको छ म सब साथीहरूलाई काङ्ग्रेसको महामन्त्रीको यो जिम्मेवारीबाट दुई हात जोडेर उहाँहरू सबलाई विनित भएर आग्रह गर्न चाहन्छु तपाईँहरूको बारेमा हामी फेरि छलफल गर्छौँ तर अहिलेको लागि आफ्नो उम्मेदवारी फिर्ता लिइदिन आग्रह गर्दै जनसम्पर्क समितिको साथीहरूलाई तपाईँहरू पनि तत्काल सम्पर्क समितिको साथीहरूलाई तपाईँहरू पनि तत्काल आफ्नो जिल्ला गाउँ फर्कनको निम्ति हार्दिक अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु धन्यवाद नमस्कार जय नेपाल।